अघिल्लो भिडियोमा हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको कन्सेप्टको कुरा गरेको थियौँ र केही प्रब्लम पनि सल्भ गरेको थियौँ। आज हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको अर्को एउटा प्रब्लम चाहिँ सल्भ गर्दैछौँ। सुरुमा वर्किङ नोट थोरै गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ भनेको थिएँ मैले। सो सानो एउटा वर्किङ नोट बनाउँदैछौँ हामी सोलुसनमा। वर्किङ नोटलाई मैले WN लेखेँ। दुईवटा अकाउन्टिङ मध्ये कुन दिएको छ त्यो पनि हेर्नुपर्ने हुन्छ। फाइनेन्शियल अकाउन्टिङ छ। सो पहिला मैले दुईवटा अकाउन्टिङलाई लेखेँ FA एन्ड CA, फाइनेन्शियल अकाउन्टिङ एन्ड कस्ट अकाउन्टिङ। र सुरुमा आई नम्बरमा हेरेँ इन्कम ट्याक्स पेड ₹40,000 भनेको छ। यसको लागि मैले यहाँ आई नम्बर लेखेँ। इन्कम ट्याक्स पेड, ट्याक्स तिरे पछाडि हाम्रो नेट प्रफिटलाई यसले कस्तो असर गर्छ भन्दाखेरि पेड भन्ने कुराले प्रफिटलाई घटाउँछ, किनकि पे केलाई गर्ने भन्दा एक्सपेन्सेसले प्रफिटलाई घटाउँछ। सो प्रफिट घट्दैछ अहिले। कसको प्रफिट घट्दैछ भन्दा फाइनेन्शियल अकाउन्टिङ FA को प्रफिट घट्दैछ। सो FA माइनस, एउटा माइनस अटोमेटिकली अर्को प्लस। त्यस पछाडि हामी डबल आई मा गयौँ। डबल आईले के भन्यो भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर चार्ज। पहिलो कुरा एक्सपेन्सेस र प्रफिटको रिलेसन फेरि पनि याद गर्नु पर्यो। एक्सपेन्सेस र प्रफिटको रिलेसन नेगेटिभ हुन्छ। एक्सपेन्सेस बढ्यो प्रफिट घट्यो, एक्सपेन्सेस घट्यो प्रफिट बढ्यो भने एक्सपेन्सेस बढ्यो प्रफिट घट्यो। सो अहिले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरा ओभर चार्ज भएको छ भनेको एक्सपेन्सेस बढेको छ। सो प्रफिट घट्यो। त्यसो भए कसको घट्यो भन्दा फाइनेन्शियल अकाउन्टिङ। सो फाइनेन्शियल अकाउन्टिङको प्रफिट घट्यो। एउटा घट्यो अटोमेटिकली अर्को बढ्यो। फेरि हामी ट्रिपल आई मा गयौँ। ट्रिपल आईले के भन्छ भन्दा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड। डेबिटेड र क्रेडिटेडको फरक भनेको डेबिटेड केलाई गर्ने भन्दा एक्सपेन्सेसलाई, क्रेडिटेड केलाई गर्ने भन्दा इन्कमलाई। सो डेबिटेड भन्यो भने एक्सपेन्सेस भएको भएर प्रफिटलाई घटाउँछ, क्रेडिटेड भन्यो भने इन्कम भएको भएर प्रफिटलाई बढाउँछ। ल त्यही भएर क्रेडिटेड भन्ने कुराले इन्कमलाई बढाइरहेको भएको कारणले गर्दाखेरि अहिले इन्कम अथवा यसले प्रफिटलाई बढाइरहेको छ। कसको प्रफिट बढ्यो भन्दा फाइनेन्शियल अकाउन्टिङको। सो FA को प्रफिट बढ्यो। एउटा बढ्नु अटोमेटिकली अर्को घट्नु। ट्रिपल आई को काम पनि सकियो। अब हामी गयौँ आईबी नम्बरमा। आईबीले के भन्छ भन्दा डिप्रिसिएसन चार्ज्ड भन्यो इन फाइनेन्शियल अकाउन्ट र इन कस्ट अकाउन्टिङ। दुवैको दिएको छ डिप्रिसिएसन। र पहिलो कुरा डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस र प्रफिटको रिलेसन नेगेटिभ हुन्छ। एक्सपेन्सेस बढ्यो प्रफिट घट्यो, एक्सपेन्सेस घट्यो प्रफिट बढ्यो। अहिले फाइनेन्शियल अकाउन्टिङको डिप्रिसिएसन 10,000 छ, कस्ट अकाउन्टिङको 1,000 छ। यो दुईटा मध्ये धेरै भएकोलाई हेर्न पनि सक्यो, थोरै भएकोलाई हेर्न पनि सकियो। जस्तो मैले अहिले धेरै भएको हेरेँ भने डिप्रिसिएसन भन्ने एक्सपेन्सेस धेरै छ फाइनेन्शियल अकाउन्टिङमा। त्यही भएर फाइनेन्शियल अकाउन्टिङमा डिप्रिसिएसन नाम गरेको एक्सपेन्सेस धेरै भएको कारणले गर्दाखेरि एक्सपेन्सेस धेरै हुँदा प्रफिट घट्यो। त्यसो भए कसको प्रफिट घट्यो भन्दा जसको डिप्रिसिएसन धेरै छ उसैको प्रफिट घट्यो। त्यही भएर फाइनेन्शियल अकाउन्टिङको डिप्रिसिएसन धेरै भएको कारणले गर्दाखेरि यसको प्रफिट घट्यो। र एउटा घट्नु भनेको अर्को बढ्नु भयो। अब अहिले मैले धेरै भएकोलाई हेरेँ भने थोरै भएकोलाई हेर्न पनि सकिन्छ। जताबाट जाँदा पनि आउने रिजल्ट एउटै हो। अब थोरै भएकोलाई हेऱ्यो भने कस्ट अकाउन्टिङको जम्मा 1,000 डिप्रिसिएसन नाम गरेको एक्सपेन्सेस छ। सो यसको एक्सपेन्सेस कम भएको कारणले गर्दाखेरि कस्ट अकाउन्टिङको एक्सपेन्सेस कम छ। सो यसको प्रफिट बढ्छ। त्यही भएर CA को प्रफिट बढ्दैछ। त्यही भएर CA प्लस हुँदैछ। हेर्नु त CA प्लस भएको छ र एउटा प्लस हुनु भनेको अटोमेटिकली अर्को माइनस हुयो। त्यही भएर हामीले जसको हेरे पनि त्यसले दिने फाइनल रिजल्ट भनेको एउटै रहेछ। त्यही भएर धेरै भएकोलाई हेर्न पनि सकिँदो रहेछ, थोरै भएकोलाई हेरेर गर्न पनि सकिँदो रहेछ। यो एउटा सिम्पल वर्किङ नोटको कुरा भयो भने अब यो वर्किङ नोट कम्पलसरी त होइन, हामीले सजिलोसँग बुझ्नलाई मात्र यसको युज गरेका छौँ। अब यही कुरालाई अब हामी सो गर्दैछौँ फर्मेटमा। सो मैले एउटा सिम्पल फर्मेट ड्र गर्दैछु। यहाँ एउटा सिम्पल फर्मेट छ। सुरुमा पर्टिकुलर्स कोलम भयो। सो देन डिटेल्स र टोटल। फर्स्ट अफ अल
पर्टिकुलर्स। देन डिटेल्स र टोटल लेख्न पनि सकिन्छ, रुपीज लेख्न पनि सकिन्छ, अमाउन्ट लेख्न पनि सकिन्छ। र सुरुमा हामीले अब के लेख्ने भन्दाखेरि कसको नेट प्रॉफिट अथवा नेट लस दिएको छ त्यो लेख्ने हो। त्यो भन्दा अगाडि टपिक लेखिदिहाल्यो। के काम गर्दैछौँ भन्दा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको काम। सो टपमा लेखेँ मैले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। र सुरुमा के लेख्ने भन्दा क्वेशनले जे दिएको छ त्यो लेख्ने। के दियो भन्दाखेरि नेट लस। नर्मली नेट प्रॉफिट दिन्छ, तर अहिलेको केसमा नेट प्रॉफिट नभएर नेट लस दिएको छ। सो नेट लस एज पर कसको भन्दा फाइनान्शियल अकाउन्ट। सो FA लेखेँ मैले फाइनान्शियल अकाउन्टिङलाई सर्टमा। भ्यालु कति छ भन्दा 30,000, टोटल कोलममा 30,000। नर्मली हामीलाई नेट प्रॉफिट दिएको हुन्थ्यो र पोजिटिभ भ्यालु लेख्थ्यौँ, तर अहिले नेट प्रॉफिट नभएर यो नेट लस हो। त्यही भएर लस भनेको नेगेटिभ भ्यालु भयो। सो मैले यसलाई माइनसमा लेखेँ। फर्मेटमा माइनस साइन युज नगरेर माइनसको लागि हामी ब्राकेट युज गर्ने गर्छौँ। सो -30,000 किन लेखियो भन्दा लस भनेको कारणले लेखियो, प्रॉफिट भनेको भए यहाँ ब्राकेट अथवा माइनस गरिराख्नु पर्दैन। र हाम्रो काम भनेको जोड्ने र घटाउने काम हो। त्यही भएर जोड्ने घटाउने हेर्नको लागि हामीले अब सोच्नु नपर्ने गरेर पहिले वर्किङ नोट बनाइसकेका छौँ। सो वर्किङ नोटबाट हेर्दैछौँ। कसको हेर्ने भन्दा एफ र सी दुवैको लेखेका छौँ यहाँ त। कसको हेर्ने भन्दा पहिला हेर्नु पर्यो फाइनान्सियल एकाउन्टिङको दिएको बेलामा हामीले दिएकोलाई होइन नदिएकोलाई हेर्नु पर्यो। त्यही भएर हामीले एफए को आधारमा होइन सीए को अथवा दिएको को आधारमा होइन नदिएको आधारमा गर्नु पर्यो। त्यही भएर अब हामीलाई एफए को काम छैन। त्यही भएर सीए को लाई हेरेर हामीले यहाँ जोड घटाउ गर्दैछौँ। अब सीए लाई हेर्यो भने कुन जोड्ने छ भन्दाखेरि एउटा, दुईटा, तीनटा अथवा आई, डबल आई र आईबी लाई जोड्नु पर्ने रहेछ। सो मैले यहाँ एड भनेर लेखेँ। कुन एड हुँदैछ भन्दा पहिलो भनेको आई नम्बर। के भन्ने छ आई नम्बर भन्दा इन्कम ट्याक्स पेड सोन इन कहाँ सो गरिरहेको छ भन्दा फाइनान्शियल अकाउन्ट। सो मैले सर्टमा एफए लेखेँ। भ्यालु कति दिएको छ भन्दाखेरि 40,000। अब एउटा कुरा तपाईले यहाँ बुझ्नु पर्ने, यहाँ त फाइनान्शियल अकाउन्टिङ भनेर नै दिएको छ इन्कम ट्याक्स पेडको लागि, तर कहिलेकाहीँ इन्कम ट्याक्स पेड 40,000 मात्रै भनिदिन्छ, फाइनान्शियल अकाउन्टिङ भन्दैन। त्यस्तो बेलामा तपाईले बुझ्नु पर्यो के भन्दाखेरि इन्कम ट्याक्स पेड भन्ने कुरा जहिले पनि आउने भनेको फाइनान्शियल अकाउन्टिङ मात्र हो। त्यही भएर कोहीसँग सिधै फाइनान्शियल अकाउन्टिङ नभने पनि यो त इन्कम ट्याक्स पेड त कस्टमा कहिले पनि आउँदैन है। त्यही भएर यसले दिएको चाहिँ फाइनान्शियलकै लागि हो है भनेर बुझ्नु पर्यो यदि फाइनान्शियल अकाउन्टिङ नभने। र अर्को जोड्ने आइटम मैले खोजेँ, सीए लाई हेर्दैछु मैले, एफएलाई होइन है, दिएकोलाई होइन नदिएकोलाई हेर्दै भन्दैछु। अर्को जोड्ने आइटम भनेको डबल आईमा लेख्यो। सो डबल आई लेखेँ मैले यहाँ। डबल आई के भन्छ भन्दा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडीएम मैले एडमिनिस्ट्रेटिभ सर्टमा एडीएम मात्र लेखेँ। एक्सपेन्सेसलाई एएक्स लेखेँ। ओभर चार्ज्ड इन कहाँ ओभर चार्ज भएको रे भन्दा फाइनान्शियल अकाउन्ट एफए। कतिले ओभर भन्दाखेरि 20,000। दोस्रो पनि भयो। अर्को कुन छ जोड्ने आइटम भन्दाखेरि अन्तिममा आईबी नम्बरमा पनि रहेछ। सो आईबी लेखेँ मैले। आईबी डिप्रिसिएसन भनेको छ। डिप्रिसिएसन चार्ज दिने एफए पनि दियो, सीए पनि दियो। ओभर अन्डर भन्दा छैन, यसमा आफैले पत्ता लगाउनु पर्यो। सो ओभर कहाँ छ कि अन्डर कहाँ छ जताबाट लेख्दा पनि हुन्छ। अब ओभरलाई हेर्यो भने कहाँ बढी भएको छ भन्दाखेरि फाइनान्शियलमा बढी भएको छ। सो मैले डिप्रिसिएसन ओभर चार्ज इन कहाँ बढी छ भन्दाखेरि एफएमा कि सीएमा भन्दा एफएमा। सो ओभर चार्ज इन एफए लेखे। र यसरी दुईटा अमाउन्ट दिएको बेलामा ठुलोलाई लेख्ने पनि होइन, सानोलाई लेख्ने पनि होइन, यो दुईटा बीचको डिफरेन्स जति छ त्यतिलाई लेख्ने। सो 10,000 र 1,000 को डिफरेन्स अथवा 10,000 बाट 1,000 घटाउँदाखेरि डिफरेन्स भ्यालु भनेको 9,000 भयो। यसरी लेख्न पनि सक्छौँ। अब यो सेन्टेन्स यही लेख्नुपर्छ भन्ने छैन यस्तो दुईटा अमाउन्ट भएको बेलामा। अहिले हामीले चाहिँ ओभर चार्ज भन्ने बढी भएकोले हेरेर सधैँ बढी भएकोले हेर्नुपर्छ भन्ने छैन, कम भएकोले हेऱ्यो भने कहाँ कम छ भन्दाखेरि कस्ट अकाउन्टिङमा। त्यही भएर कस्ट अकाउन्टिङको थ्रुबाट लेख्न पनि पाइन्छ। त्यस्तो बेलामा कसरी लेख्ने भन्दा डिप्रेसन ओभर चार्ज होइन अन्डर चार्ज।
अन्डर चार्ज लेख्ने र कहाँ कम भएको छ भन्दाखेरि कस्ट अकाउन्टिङमा। सो डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्टिङ भनेर लेख्न पनि पाइन्छ। भ्यालु चाहिँ एउटै नै भयो, ओभरको आधारमा लेख्दा पनि 9000 आयो, अन्डरको आधारमा लेख्दा पनि दुईटाको डिफरेन्सले लेख्ने हो 9000। यसरी जोड्ने आइटमलाई हामीले कम्प्लिट गरियो। अब मैले यो डिटेल कोलमको टोटल भ्यालुलाई यता लेख्छु। 40000 मा 20000 र 9000 एड गर्दाखेरि टोटल भ्यालु आउन गयो 69000। 69000 यो भ्यालु आयो, यो तीनटाको सम। र माथि छ -30000 एड भनेको छ। सो -30000 मा +69000 गर्दाखेरि यो दुईटा बीच क्याल्कुलेट गर्दाखेरि भ्यालु आयो 39000। सो 39000 आइसके पछाडि अब हामीले कुनै घटाउने आइटम छ कि छैन भनेर हेर्यौँ। घटाउने आइटम हेर्दाखेरि यहाँ एउटा घटाउने आइटम भेटियो ट्रिपल आई नम्बरमा। सो मैले लेस भनेर लेखेँ। कुन आइटम भन्दाखेरि ट्रिपल आई को आइटमलाई घटाउँदैछौँ। सो ट्रिपल आई लेखेँ मैले यहाँ। ट्रिपल आई को भनेको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट के भएको भन्दाखेरि क्रेडिटेड। कहाँ क्रेडिट भएको रे भन्दाखेरि फाइनेन्शियल अकाउन्टमा। सो एफए लेखे। भ्यालु कति छ भन्दा 5000। र यो घटाउनु पर्ने आइटम भएको कारणले गर्दाखेरि यसलाई पनि यहाँ माइनस युज गर्न सकिन्छ अथवा ब्राकेट युज नगरिकन यतिकै राख्न पनि सकिन्छ। अरु कुनै छ कि भनेर हेरेको, एउटा मात्रै भयो। सो मैले यसलाई यतिमै क्लोज गरेँ। सो -5000 मा अरु केही पनि छैन राख्नुपर्ने, त्यही भएर यसको टोटल भ्यालु पनि -5000 नै भयो। र माथि छ +39000 र घटाउनु पर्ने छ, लेस गर्नु पर्ने छ। सो -5000 39000 बाट -5000 घटाउँदाखेरि रिमेनिङ भ्यालु भनेको 34000 भयो। र यसलाई मैले क्लोज गरे र यहाँ लेख्नु पर्यो। के लेख्ने भन्दाखेरि नेट मात्र लेखेँ मैले पहिला। भ्यालु के आएको छ, भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ। भ्यालु पोजिटिभ आइरहेछ भने यसलाई लेख्नु पर्यो नेट प्रॉफिट। यदि भ्यालु यहाँ नेगेटिभ आइदिएको भए, आउन सक्छ आइदिएको भए, यदि -34000 थियो भने त्यस्तो बेलामा नेट प्रॉफिट होइन नेट लस लेख्नु पर्छ। अहिले चाहिँ पोजिटिभ आएको भएर नेट प्रॉफिट लेखियो। एज पर कुन अकाउन्टबाट सुरु भएको थियो भन्दा फाइनेन्शियल अकाउन्ट एफए बाट। त्यसो भए एन्ड हुने भयो कस्ट अकाउन्टिङ सीए मा। एफए बाट सुरु भयो, सीए मा गएर एन्ड भयो। भ्यालु नेगेटिभ हुँदाखेरि लस भन्नु पर्यो भने, भ्यालु पोजिटिभ आयो भने नेट प्रॉफिट भन्नु पर्यो। त्यति बेला यदि भ्यालु नेगेटिभ आएको भए हामी नेट लस भन्थ्यौँ, अहिले भ्यालु पोजिटिभ आएको भएर नेट प्रॉफिट भयो। र लाइनहरु बढी भएको छ भने त्यसलाई पनि मेट्ने गर्नुपर्छ।